यो संक्रमणको अवस्थामा अब नेपाल सरकार को जुन मन्त्रिपरिषदको विस्तार हुने काम जुन छ त्यो निश्चित रूपमा भइराखेको छ र यो एउटा संक्रमणको अवस्थाको चिन्ह परिचायक पनि हो त्यसकारण यसमा अब सरकारको मन्त्रिपरिषदको विस्तार गर्ने या हटाउने या राख्ने जस्ता कुराहरूमा अब आचार संहिता गएर त्यसमा केन्द्रित हुनुभन्दा हामीले निर्वाचनलाई सफल कसरी बनाउने स्वच्छ कसरी बनाउने स्वतन्त्र निर्वाचन कसरी सम्पन्न गर्ने मुख्य विषय निर्वाचन आएको त्यो हो सरकार कहिले अल्पमतको सरकार कहिले बहुमतको सरकार कहिले सर्वसम्मतको सरकार के किसिमको विभिन्न किसिमको प्रक्रियाबाट नेपालमा अहिले सरकारको निर्माण हुने काम भइराखेको हुनाले त्यसमा प्रदेश गरेर प्रवेश गरेर निर्वाचन आयोगले सरकारको गठन गर्ने प्रक्रियामा हस्तक्षेप गर्दाखेरि हामी आफ्नो मूल कामबाट अलिकति पछि पर्छौँ कि भन्ने लागेर नै हामी त्यस्ता कामहरूमा आफ्नो ध्यान केन्द्रित गर्नु त्यति उपयुक्त ठानेको छैन तर बजेट ल्याउन मिल्छ भने त्यो बजेट आचार संहिता अनुकूल हुनुपर्छ आचार संहितामा जुन उल्लेख गरिएको छ जसलाई नेपाल सरकारले सबै राजनीतिक दलहरूले मानेको छ कि कुनै पनि किसिमको नयाँ वार्षिक कार्यक्रम जुन ल्याउँदाखेरि वार्षिक कार्यक्रम र बजेट ल्याउँदाखेरि त्यो नयाँ कार्यक्रम मतदातालाई प्रभावित पार्ने किसिमको कार्यक्रमहरू ल्याउनु हुँदैन वार्षिक कार्यक्रम ल्याउँदाखेरि त्यो कुरा प्रष्टै छ त्यसले गर्दाखेरि अब बजेटै ल्याउनु हुँदैन भन्ने किसिमको त त्यो त राष्ट्रिय स्तरको कार्यक्रम धेरै अवरुद्ध हुन्छ त्यस कारण बजेट त संविधानमा उल्लेख गरिएको छ संविधान सभाबाट निर्मित संविधान हो त्यो संविधानमा 15 गते जेठमा ल्याउनु पर्ने हुन्छ र यो कुरा यहाँलाई म फेरि अनुरोध गर्न चाहन्छु कि 31 वैशाखमा एक वान डे इलेक्सनको कुरा थियो अब त्यसपछि फेरि 31 जेठमा गर्दाखेरि बिचमा बजेट पनि आउँछ जस्ता सबै कुराहरू नेपाल सरकार राजनीतिक दलहरूले सबैलाई थाहा भएको कुरा हो र हामीले त्यो कुराहरूको पनि पहिलेदेखि नै अनुरोध गर्दै आएका छौँ त्यस कारण बजेट त ज्यादै नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरसँग जोडिएको विषय हो त्यसलाई संवैधानिक कुरा हो त्यो त्यसलाई हामी रोक्दैनौँ हामी यति भन्छौँ कि बजेट ल्याउँदाखेरि आचार संहिताको अनुकूल ल्याइदिनुहोस् शान्ति सुरक्षाको प्रत्याभूतिको लागि अहिले केन्द्रीय सुरक्षा समितिबाट कार्ययोजना तयार गरेर 3 प्रदेशका 34 जिल्लामा बडो सतर्कताको साथमा सुरक्षाका कार्यक्रमहरू भइराखेको छ यद्यपि केही घटनाहरू नभएको होइन हामीलाई थाहा भएको छ र ती घटनाहरू अप्रत्याशित रूपमा भएको हुनसक्छ र त्यस्ता घटनाहरूको हामीले तुरन्तै छानबिन गरेर अपराधीहरूलाई पत्ता लगाएर त्यो सुरक्षा प्रदान गर्ने काम पनि भइराखेको छ